हरियो डरा माटी हलो बसने पाथी हरियो डरा माटी हलो बसने पाथी हो माले हो नमस्कार जोजो लप्पा नेपाल भाषा एकेडेमीका निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म मिनबहादुर सिंह यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित बागबेर माध्यमिक विद्यालयको शिक्षक म आज तपाईँहरू समक्ष कक्षा 10 सामाजिक अध्ययन विषय लिएर सधैँ चाहिँ यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले अहिले भर्खरै सुन्नुभयो एउटा सुमधुर लोकगीत धर्मराज थापाको। आज हामी यस्तै गीतहरूको बारेमा यहाँ चर्चा गर्नेछौँ, अर्थात् हामीले 1-3 पाठ 2 नेपालका लोकगीतहरूको बारेमा हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रसिद्ध लोकगायक धर्मराज थापाको एउटा गीत तपाईँहरूले सुन्नुभयो। यस्ता लोकगायकहरू नेपालमा धेरै छन्। नेपाल सांस्कृतिक सम्पदामा धनी देश हो, जहाँ चाहिँ असङ्ख्य रूपमा चाहिँ लाखौँ लाख हामीसँग चाहिँ लोकगायकहरू छन्, लोकगीतहरू छन्। हाम्रा समुदाय, हाम्रा समाज, हाम्रा जात जाति, वेशभूषा, त्यसै गरेर क्षेत्र, वर्ग, ठाउँअनुसार चाहिँ विविध किसिमका चाहिँ लोकगीतहरू प्रचलनमा रहेका छन्। ती लोकगीतहरूको बारेमा हामी यहाँ आज केही चर्चा गर्छौँ। यसका साथै हामी लोकबाजा र लोकनृत्यहरूको बारेमा पनि चर्चा गर्नेछौँ। समय उपलब्ध भएमा हामी त्यसको बारेमा डिटेल हामी तपाईँहरूलाई यहाँ म यसको बारेमा केही कुराहरू भन्नेछौँ अथवा त्यसको बारेमा हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले नाम सुन्नुभयो होला झलकमान गन्धर्व, जो चाहिँ नेपालका श्रेष्ठा प्रसिद्ध लोकगायक, त्यसै गरेर धर्मराज थापा, ज्ञानु राणा, कोइली देवी, हिरादेवी वाइबा, कुमार बस्नेत, र अहिले वर्तमान समयमा चाहिँ बढी प्रसिद्ध रहेका अहिले नै गाइराख्नुभएका बर्दी पङ्गेनी, राजु परियार, विष्णु माझी लगायत थुप्रै थुप्रै हाम्रा श्रष्टाहरू छन्, जसले नेपालको लोकगीत, लोक संस्कृति, हाम्रो चाहिँ सम्पदाहरूको संरक्षणमा चाहिँ धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँहरूका हामी यी गीतहरू, लोकगीतहरूलाई हामी युट्युबमा हामी उहाँहरूको नाम टाइप गरेर उहाँहरूले गाउनुभएका गीतहरू हामी सुन्न सक्छौँ र त्यहीँ सुनेर तपाईँहरूले गाउने प्रयास गर्नुहुनेछ, जुन हाम्रा चाहिँ गहनाहरू हुन्, हाम्रा गौरवहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, म अब केही समय म तपाईँहरूलाई लोकगीत भनेको के हो, यो कसरी चाहिँ प्रचलित भयो भन्ने सम्बन्धी थोरै केही कुरा बताउँछु। फेरि चाहिँ हामी केही नमुना लोकगीतहरू हामी सुन्नेछौँ। नेपाल सांस्कृतिक सम्पदामा धनी देश, नेपालको सन्दर्भमा विभिन्न स्थान विशेष प्रस्तुत हुने लोकगीतहरू पहिचान गौरव एवं स्वाभिमानका प्रतीक हुन्। नेपाल सांस्कृतिक रूपमा धनी छ, धार्मिक रूपमा धनी छ। हामी बहुजाति, बहुभाषी, बहुसांस्कृतिक देश नेपाल, विविधतामा एकता भएको देश नेपाल, एकतामा विविधता भएको देश नेपालमा चाहिँ हाम्रा लाखौँ लाख, सयौँ हजारौँ किसिमका चाहिँ संस्कृतिहरू छन्, हाम्रा संस्कारहरू छन्, हाम्रा सम्पदाहरू रहेका छन्। त्यसकारण नेपाल सम्पदामा, सांस्कृतिक सम्पदामा धनी देश हो, जुन हाम्रो पहिचान पनि हो, हाम्रो गौरव पनि हो, हाम्रो स्वाभिमान पनि हो। यिनीहरू हाम्रा प्राचीन सभ्यता इतिहासका मौलिक प्रमाणहरू पनि हुन्। प्राचीन समाजका, प्राचीन हाम्रो समुदायमा चलिआएका, जसले चाहिँ परम्परादेखि नै नयाँ नयाँ पुस्तामा हस्तान्तरण हुँदै आएका यस्ता हाम्रा सभ्यता हुन्, जुन हाम्रा मौलिक इतिहासका प्रमाणहरू हुन्। अब हामी लोकगीत भनेको के हो भन्नेतर्फ लागौँ। भाइ बहिनीहरू राम्रोसँग सुन्नुहोला र रिपोर्ट गर्नुहोला। कुनै स्थान, क्षेत्र वा ठाउँ विशेष विभिन्न परिवेशमा गाइने सुख दुःखका भाकाहरू नै लोकगीत हुन्। मौलिक प्रकृतिका यस्ता गीतहरू गाउँघरको मेला, भिरपाखा, चौतारी, पानी पधेरा, विभिन्न चाडपर्व, विवाह, भोजभतेर एवं उत्सवहरू आदिका अवसरमा सुख दुःखका आफ्ना भावनाहरू व्यक्त गर्ने लोक भाकाहरू नै लोकगीतहरू। यिनीहरू स्थान, क्षेत्र, समुदाय, जात जाति एवं परिवेश अनुसार फरक फरक हुने गर्दछ। मतलब हामीले लोकगीतहरू
सबै बेला एकै किसिमका लोकगीत हुँदैनन्। दुःख पर्दा छुट्टै किसिमका, दुःखलाई आफ्ना मनका भावनाहरू बिर्साउने, भावनाहरू व्यक्त गर्ने प्रकृतिका गीतहरू छुट्टै हुन्छन्। त्यसै गरेर हाम्रा सुख पर्दाखेरि, विवाह व्रतबन्ध भोज भतेरहरूमा गाउँदाखेरि गाइने लोकगीतहरू छुट्टै हुन्छन्। त्यहाँ प्रस्तुत गरिने भाकाहरू छुट्टै किसिमका हुन्छन्। तसर्थ यिनीहरू सुख दुःखका आफ्ना भावनाहरू व्यक्त गर्ने माध्यम पनि हाम्रा लोकगीतहरू हुन्। लोकगीतहरू हाम्रा मौलिक सम्पदाको हामीले संरक्षण सम्वर्धन र प्रचार प्रसार गर्न सके यी सके हाम्रा पहिचान र हाम्रो गौरव बलियो हुन्छ। अर्थात् हामीले यी लोकगीतहरूलाई, यी लोक सम्पदाहरूलाई हामीले यसको संरक्षण गर्न सक्यौँ, सम्वर्धन गर्न सक्यौँ, यसको प्रचार प्रसार गर्न सक्यौँ, यसको हामीले गाउने अभ्यास गऱ्यौँ भने हाम्रो पहिचान र गौरव बलियो हुन्छ, हाम्रो संस्कृति बलियो हुन्छ, हाम्रो सभ्यता बलियो हुन्छ। तसर्थ यस्ता आस्था र विश्वासका धरोहरहरू जसले हाम्रो संस्कृतिलाई सम्मानित एवं उच्च बनाउने गर्दछन् तिनीहरूको चाहिँ हामीले संरक्षण र सम्वर्धन गर्नुपर्छ। मैले यहाँ केही लोकगीतका चाहिँ म यहाँ उदाहरण भन्छु। जस्तै तिहारमा गाइने देउसी भैलो हाम्रो मौलिक परम्परामा आधारित लोकगीतहरू हो। दसैँको मालश्री धुन, रोपाइँमा गाइने असारे भाका, उभौली उधौलीमा गाइने साकेलासीले, यसै गरी लिम्बूहरूको पालम, शेर्पाहरूको स्याम्रु, तामाङहरूको सेलो, मगरहरूको कौरा, अनि पूर्वतिर गाइने हाकपारे, अनि त्यसै गरी सुदूरपश्चिममा गाइने देउडा, तराईको होरी, तिजगीत, काठमाडौँको नेवारी एवं नेवारी, त्यसै गरी थारूहरूको सकिया आदि केही प्रतिनिधिमूलक लोकगीतहरू चलेका लोकगीतहरू हुन्। यी जातिहरूमा छुट्टै छुट्टै प्रकृतिका लोकगीतहरू रहेका छन्। यसै गरी जुन लोकगीतहरूलाई हामीले सम्मान गर्नुपर्छ, उत्तिकै आदर गर्नुपर्छ, उत्तिकै महत्त्व दिनुपर्छ। जसले नेपाली हुनुको गौरव र आत्मसम्मान दिएको छ, यी सबै हाम्रा सांस्कृतिक सम्पदाका स्रोतहरू हुन्। हिजो आज लोकगीतहरूको व्यावसायिक रूपले लिए पनि पाश्चात्य संस्कृतिको प्रभावको कारण कता कता लोकगीतहरू ओझेलमा परेको आभास हुँदै गएको छ। हामी अहिले अन्य संस्कृतितर लागेका छौँ, अन्य संस्कृतिको प्रभावमा परेका छौँ, जसले गर्दाखेरि हाम्रा लोक संस्कृतिहरू, लोकगीतहरू, लोकबाजाहरू, लोकनृत्यहरू कता कता अलि फ्रन्ट लाइनमा नआएको, अलि ओझेलमा परेको आभास भइराखेको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी केही लोकगीतहरूको नमुनातिर जाउँ। तपाईँहरूको किताबमा पेज नम्बर 41-42 केही लोकगीतहरूका नमुना पनि दिएका छन्। तिनीहरूलाई गाउने अभ्यास गर्नुहोला। त्यसै गरी तपाईँको गाउँ, तपाईँको ठाउँ, तपाईँको समुदाय, तपाईँको क्षेत्रमा चाहिँ पक्कै पनि लोक भाकाहरू छन्, लोकगीतहरू छन्। ती आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो समुदायमा भएका लोकगीतहरू गाउने अभ्यास गर्नुहोला, तिनीहरूको संरक्षण गर्नुहोला, तिनीहरूको सम्वर्धन गर्नुहोला। त्यसै गरी तिनीहरूलाई सम्बन्धी चाहिँ विभिन्न प्रतियोगिताहरू आयोजना गर्नुहोला, जसले गर्दाखेरि लोकगीत संरक्षणमा हामी सबैको त्यस्ता कार्यक्रमहरूले चाहिँ योगदान पुर्याउने छ, संरक्षण हुने छन्। तपाईँहरूले पनि आफ्नो क्षेत्रमा रहेका यस्ता गीतहरू गाउने अभ्यास गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ इन्टरनेटको सहायताले केही यहाँ प्रस्तुत गर्छु, तपाईँहरू सुन्ने अभ्यास गर्नुहोला। धर्मराज थापाको गीत जो हामीले सुरुमै सुनेका थियौँ त्यसपछि अर्को छ यो जंग तीर हम फाली तीरा तीर जंग बाली।
पालामको पूर्वतिर प्रचलित गीत हो राई लिम्बूहरूमा भाइ बहिनीहरू, हामीले केही प्रतिनिधिमूलक लोकगीतहरू हामीले सुन्यौँ। पश्चिममा गाइने देउडा गीत, पूर्वमा गाइने पालाम गीत, त्यसै गरेर तिजमा गाइने तिज गीत र तामाङ सेलो, त्यसै गरी प्रसिद्ध लोकगायक धर्मराज थापाको एउटा गीत पनि हामीले सुन्यौँ। यस्ता गीतहरू तपाईँहरूले अहिले सञ्चारका माध्यमहरूबाट सर्च गरेर तिनीहरूलाई सुन्नुहुनेछ, अभ्यास गर्नुहुनेछ। हाम्रो लोक संस्कृतिको जगेर्नामा तपाईँहरूले चाहिँ महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसपछि हामी लोकगीतलाई संरक्षण गर्ने उपायहरू केही भन्न गइरहेको छु। म लोकगीतहरू संरक्षण गर्नको लागि सर्वप्रथम हाम्रा लोकगीतहरू, हाम्रा जुन आदर, हाम्रा सम्मान छ सबै लोकगीतहरूप्रति, तिनीहरूको गाउने अभ्यास गर्नुपर्छ। लोकगीत प्रतियोगिताहरू हामीले सञ्चालन गर्नुपर्छ। त्यसै गरेर लोकगीतहरूको महत्त्व सम्बन्धी हामीले प्रचार प्रसार गर्नुपर्छ। यिनीहरूको महत्त्वको बारेमा चाहिँ हामीले विभिन्न पाठ्यक्रमहरूमा यिनीहरूको बारेमा हामीले समावेश गर्नुपर्छ, शिक्षण गर्नुपर्छ। त्यसै गरेर पुराना पुस्ताहरूबाट हामीले नयाँ पुस्तामा लोकगीतहरू गाउने अभ्यास हस्तान्तरण गर्दै जानुपर्छ। त्यसै गरी हामीले हाम्रो स्थानीय स्तरमा हुने विभिन्न उत्सवहरूमा, मेला पर्वहरूमा चाहिँ पाश्चात्य संस्कृतिका गीतहरू नगाएर हामीले हाम्रा लोकगीतहरू गाउने अभ्यास गर्नुपर्छ। तिनीहरूलाई चाहिँ बढी प्रचलनमा ल्याउनुपर्छ। यदि हामीले यति काम गऱ्यौँ भने यिनीहरूको संरक्षण हुन सक्छ। अब हामी लोक बाजातर्फ लाग्यौँ। पाठ 3 यो मैले समराइजमा अलि छोटो गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, लोकगीत जस्तै लोकबाजा पनि हाम्रा पहिचान हुन्। विभिन्न लोकगीत गाइने क्रममा बजाइने बाजाहरू नै लोकबाजा हुन्। लोकगीत गाउने क्रममा गीत सङ्गीत एकअर्काका परिपूरक हुन्। गीत मात्र भएर हुँदैन, त्योसँगै बाजा पनि हुनुपर्छ। बाजा मात्र भएर हुँदैन, त्योसँग नृत्य पनि हुनुपर्छ। त्यसकारण लोकगीत, लोकबाजा र लोकनृत्य एकअर्काका परिपूरक हुन्। तसर्थ लोकगीत जस्तै लोकबाजा पनि हाम्रा पहिचान हुन्। विभिन्न लोकगीत गाइने क्रममा बजाइने बाजाहरू नै लोकबाजा हुन्। यिनीहरू पनि स्थान, क्षेत्र एवं जात जाति अनुसार फरक फरक हुन्छन्। हाम्रो चाहिँ विभिन्न स्थानहरूमा फरक फरक किसिमका चाहिँ लोकबाजाहरू रहेका छन्। विभिन्न समुदायमा फरक फरक किसिमका लोकबाजाहरू रहेका छन्। त्यसै गरेर विभिन्न परिवेश अनुसार
लोकबाजाहरू फरक फरक लोकबाजाहरू हामीले बजाउने गर्छौँ, वाद्यवादन गर्ने गरिन्छ। लोकबाजाहरू लोकगीतको भाकार, लय एवं समय सन्दर्भ अनुसार फरक फरक हुन्छन्। विभिन्न समय सन्दर्भ एवं जात जाति अनुसार रहेका लोकबाजाहरूको केही उदाहरण निम्न प्रकार छन्। जस्तै मादल। मादल नेपाली समाजमा लोकप्रिय प्रचलित बाजा हो। यो मगर जातिबाट प्रचलनमा आएको भए पनि अहिले सबै जाति र क्षेत्रमा प्रचलनमा रहेको छ। यो बाजा काठको ढुङ्ग्रामा दुईपट्टि छालाले मोरेर बनाएको हुन्छ। यो बाजा कम्मरमा भिरेर हातले बजाउने गरिन्छ। मादल तपाईँले बजाउने अभ्यास पनि गर्नुभएको होला, धेरैले बजाउन पनि होला। यो प्रचलित नेपाली बाजा हो, यसको छुट्टै महत्त्व रहेको छ। त्यसै गरेर सारङ्गी, सारङ्गी रेटेर भन्ने गीत नै छ, त्यो तपाईँले सारङ्गी देख्नुभएको होला। यो गन्धर्व जातिको परम्परागत बाजा हो। गन्धर्व जातिको परम्परागत बाजा भए तापनि अहिले सबै नेपाली समुदायमा यो प्रचलनमा रहेको छ। खिराको काठबाट बनाइने यस बाजामा चारवटा तारहरू हुन्छन्। सारङ्गीको तल्लो भागमा गज वा धुनले रेटेर माथिल्लो भागमा औँलाले स्पर्श गरेर विभिन्न स्वर वा धुनहरू निकालिन्छ। त्यसै गरेर बाँसुरी अथवा मुरली सिमुखले मुरेर फुकेर मुखले फुकेर बजाइने बाँसुरी र ओठले च्यापेर बजाइने मुरली बाजा बाँसमा ससाना पाल पारेर बनाइन्छ। यी बाजाहरू देशका विभिन्न भागमा प्रचलित छन्। यी बाजालाई मध्य सप्तकको स्वरमा बजाइन्छ। यो बाँसुरी र मुरली बजाउने सिप सबै व्यक्तिहरूमा हुँदैन, यो सिप भएका व्यक्तिहरूले चाहिँ राम्रो धुन निकालेर बजाउनुहुन्छ। हामीले यसको धुन इन्टरनेटमा हामीले खोजेर पनि हामी यहाँ सुनाउन सक्छौँ। त्यसै गरेर पञ्चेबाजा पाँचवटा बाजाको समूह हो, नरसिंहा। यो पञ्चेबाजा मध्येको एक महत्त्वपूर्ण बाजा हो। यो तामाबाट तयार पारिएको लामो ठुलो र घुमेको हुन्छ। यसलाई बजाउन मुखमा राखेर जोडले फुक्नु पर्छ। त्यसै गरेर सनाई। पित्तलले बनेको एकातिर फुकेको र अर्कोतिर सुकेको पञ्चेबाजाभित्रका एउटा महत्त्वपूर्ण बाजा यो। यसलाई मुखले फुकेर औँलाको सहायताले बजाइन्छ। त्यसै गरेर झ्याली अथवा झम्टा, कतिपय ठाउँमा झुर्मा पनि भनिन्छ यसलाई। काँसबाट बनाइने पञ्चेबाजामध्येको एक महत्त्वपूर्ण बाजा यो झ्याली अथवा झ्याम्टा हो। प्लेट आकारका यसलाई डोरीले बाँधेर आपसमा जुदाएर बजाइन्छ। यसको पनि तिखो स्वर आउँछ। यो पनि सबै प्राय धेरै समुदायमा प्रचलित रहेको बाजा हो। त्यसै गरेर दमाहा अथवा नङ्ग्रा, नगरा पनि भन्छ यसलाई। तामा वा पित्तलबाट अर्धगोलाकारमा आकृति बनाइ माथिल्लो भागमा छालाले मोरेर बनाएको यो बाजा पञ्चेबाजामध्येको एक महत्त्वपूर्ण बाजा हो। यसलाई काठको लौरो प्रयोग गरी बजाइने यो बाजाको आवाज ढोक्रो हुन्छ। यो नगरा पञ्चेबाजाभित्रको महत्त्वपूर्ण बाजा हो एउटा। त्यसै गरी ट्याम्को। दमाहाभन्दा सानो आकारको यो बाजा एकातिरबाट लौरोले हानेर बजाइन्छ, लौरोले हिर्काएर बजाइन्छ। पञ्चेबाजाहरू विभिन्न शुभ कार्यहरूमा बजाइन्छन्। विवाह व्रतबन्ध अथवा चाहिँ भोज भतेरहरू, उत्सवहरूमा चाहिँ यी बाजाहरू बजाइने गरिन्छ। यी बाजाहरू नेपालका प्रख्यात बाजाहरूका केही उदाहरणहरू हुन्। यस्तै नौमती बाजाहरू छन्। त्यसै गरेर हामीसँग ढोलक, खैजडी, पुङी, ढुङ्ना, एलम्बर, एकतारे, उर्नी, ह्याङ्ग्रो, हुड्को, मुर्जुङ्गा, डम्फु, मसक, फासमुख, आरबाजो, पुङ, डफली, कायु, काकु एवन, ढक्कारी, इडलुङ, पिपरी, सिङ्गीनाद, डाङमेन आदि विभिन्न बाजाहरू रहेका छन्। हाम्रा जुन चाहिँ लोकबाजाहरू रहेका छन्, यी बाजाहरू सम्बन्धी तपाईँहरूले संक्षिप्त विवरण आफ्नो पाठ्य पुस्तकको पेज नम्बर 41 र 42 हेर्नुहोला। यसको बारेमा छोटो विवरण दिएको छ मैले। यहाँ चाहिँ यसको बारेमा धेरै व्याख्या गर्न त्यति महत्त्व नठानेकोले मैले यहाँ व्याख्या नगरेको समयको कारणले। यी बाजाहरू सम्बन्धी डिटेल त्यहाँ हेर्नुहोला। तर समग्रमा भन्दाखेरि लोकबाजा, लोकगीत, लोकनृत्य हाम्रा मौलिक
परम्पराहरू हाम्रा सम्पदाहरू हुन्, यिनीहरूको संरक्षण र सम्पर्धनमा हामीले गर्ने योगदान, जस्तै तपाईँहरूको बिहे व्रतबन्ध भयो अथवा हुने आयोजना भयो, तपाईँले चाहिँ कुन बाजा प्रयोग गर्न उपयुक्त होला भन्ने सल्लाह माग्यो भने तपाईँ के सल्लाह दिनुहुन्छ? यस्तो अवस्थामा पक्कै पनि अहिले आधुनिक बाजाहरू अथवा चाहिँ ब्यान्ड बाजा भन्छु, जसलाई हामी पाश्चात्य मुलुकबाट चलेका बाजाहरूलाई तपाईँले सिफारिस गर्नुहुने छैन, यसको महत्त्व बुझेपछि हाम्रो स्थानमा, हाम्रो समुदायमा, हाम्रो देशमा रहेका लोक बाजाहरूलाई नै त्यो विवाहमा, त्यो व्रतबन्धहरूमा, ती समाजमा हुने विभिन्न उत्सवहरूमा चाहिँ प्रस्तुत गर्नुहुनेछ, बजाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। साथै ती बाजाहरूलाई तपाईँले चाहिँ बजाउनको निम्ति सिफारिस गर्नुहुनेछ, त्यसको लागि तपाईँले अनुरोध गर्नुहुनेछ, ती बाजाहरू वाद्यवादनमा तपाईँ संलग्न हुनुहुनेछ। कहिलेकाहीँ तपाईँले गाउँघरमा टोल समुदायहरूमा चाहिँ विभिन्न बाजाहरूको वाद्यवादन प्रतियोगिताहरू सञ्चालन गर्नुहुनेछ। यसरी चाहिँ हामीले लोक बाजाहरूको संरक्षणमा चाहिँ हामीले आफ्नो भूमिका निर्वाह गर्न सक्छौँ। यसको महत्त्व सम्बन्धी तपाईँहरूले बुझाउनुहुनेछ, यो महत्त्व सम्बन्धी प्रचार प्रसार गर्नुहुनेछ, यसको संरक्षणमा चाहिँ तपाईँहरू लाग्नुहुनेछ। हाम्रो समाजमा रहेका यस्ता लोक बाजाहरू जो चाहिँ अहिले लोप भइरहेको अवस्थामा छन् अथवा हराउँदै गइरहेका छन्, तिनीहरूलाई पुनः यो संरक्षण सम्बन्धी जागरण तपाईँहरूले चलाउनमा सहयोग गर्नुहुनेछ भन्दै अब हामी लोक नृत्यतर्फ लागौँ। लोकगीत र बाजाको तालमा आधारित भई हावभाव सहित प्रस्तुत गरिने नृत्यलाई हामी लोक नृत्य भन्छौँ अथवा लोक नृत्य भन्छ। नृत्यहरू गीत र बाजाको सुरमा प्रस्तुत गरिने जीवन्त अभिनय हो, यो एक किसिमको अभिनय हो। लोक बाजा र लोकगीतको तालमा गीतलाई हावभावद्वारा प्रस्तुत गरिने आँखा, हात, खुट्टा, त्यसै गरेर शरीरका अन्य अङ्गहरूलाई बाट त्यसको हावभाव, त्यसको अभिनय प्रस्तुत गरिने जुन कला हुन्छ त्यो कला नै लोक नृत्य हो। यिनीहरू स्थान, क्षेत्र, जात जाति एवं उत्सव अनुसार फरक फरक किसिमका चाहिँ हुन्छन्, जस्तै मारुनी नृत्य, झ्याउरे नृत्य आदि। नेपालमा अब किराँतकालदेखि नै यस्ता नृत्यहरू प्रचलित रहेका छन्। नृत्यहरू गीत र गीत ताल वा सङ्गीतको सुर अनुसार विभिन्न प्रकृतिका हुन्छन्। गीतको जस्तो भाव छ त्यही अनुसारको हामीसँग नृत्य हुन्छ, त्यही अनुसारको हामीसँग ताल हुन्छ, त्यही अनुसारको हामीसँग शरीरको हावभाव अथवा अभिनय हुन्छ। सामान्यत हामीले यहाँ शास्त्रीय नृत्य र लोक नृत्य गरेर दुई किसिमका नृत्यहरू हामीले यहाँ विभाजन गरेका छौँ, वर्गीकरण गरेका छौँ। शास्त्रीय नृत्य भन्ने बित्तिकै धर्मशास्त्र एवं देवी देवताको चरित्र वर्णन गर्दै नाचिने नृत्य शास्त्रीय नृत्य हो। यो अलिक कठिन प्रकारको हुन्छ, यो अलिक जटिल प्रकारको हुन्छ र सबैतिर यसको चाहिँ स्वरूप एकै किसिमको हुन्छ। यस्ता नृत्यहरू नियमबद्ध हुन्छन् र यी रागात्मक शैलीमा यस्ता नृत्यहरू प्रस्तुत गरिन्छन्। यी नृत्यहरूमा आँखा, मुख, औँलाहरू लगायत शरीरका विभिन्न अङ्गहरूद्वारा गीत सङ्गीतको भावनालाई शास्त्रीय नृत्यद्वारा प्रस्तुत गरिन्छ। यस्ता नृत्यहरू लोक नृत्यहरूभन्दा जटिल प्रकृतिका हुन्छन्, सिक्नलाई केही समय लाग्छ, अप्ठ्यारा प्रकृतिका हुन्छन्। जस्तै हामीसँग यहाँ श्रेया नृत्य छ, पञ्चबुद्ध नृत्य छ, ताण्डव नृत्य छ आदि शास्त्रीय नृत्यका केही उदाहरणहरू छन्। यस्ता नृत्यहरू हाम्रो समाजमा धेरै नै रहेका छन्। अझ विशेष गरी नेवारी समुदायमा यस्ता शास्त्रीय नृत्यहरू विभिन्न अवसरहरूमा प्रस्तुत गरिन्छ। अब यहाँ केही प्रमुख नृत्यहरूको मैले यहाँ केही थोरै उदाहरणहरू प्रस्तुत गर्छु। जस्तै धान नाच, यो नाच लिम्बू जातिमा प्रचलित नाच हो। यो नाच हाट बजार, मेला पर्वमा युवा युवतीले बिच नाच्ने गरिन्छ। यसमा आफ्नै पालाम गीतमा नाचिन्छ यो नाच। घाटु नाच गुरुङ, मगर र दुरा समुदायमा प्रचलित लोक नृत्य हो। यो नृत्य प्रत्येक वर्ष वसन्त पञ्चमीमा सुरु भई वैशाख पूर्णिमामा समाप्त हुन्छ। यो नाच राजा परशुराम र रानी एम्बावतीको कथामा आधारित छ। जस्तै चौलो नाच, सुदूरपश्चिमको पहाडी क्षेत्रमा कार्तिक महिनाको शुक्ल पक्षमा आयोजना गरिने यस नाचलाई चौलो नाच भनिन्छ। यो सुदूरपश्चिमतिर बढी प्रचलित छ। त्यसै गरेर चण्डी नाच, विशेष गरेर ढोलक र झ्याम्टासहित चण्डी गीत गाउँदा यो नाच नाचिन्छ। यो नाच विशेष त राईहरूको उधौली र उभौली पर्वमा नाचिन्छ। त्यसै गरेर झर्रा नाच, बाँसका कप्टेरालाई परस्परमा बजाई त्यसको आवाजको तालमा नाचिने नाचलाई हामी झर्रा नाच भन्छौँ। देउडा नाच, यो नाच मध्य तथा सुदूरपश्चिम क्षेत्रमा नाचिन्छ। यो नाच गोलो घेरामा एकअर्कालाई कुम जोडेर नाच्ने गरिन्छ। यस्तै अन्य नाचहरू पनि छन् जुन तपाईँले पाठ्यपुस्तकको पेज नम्बर 44, 45, 46 हेर्न सक्नुहुन्छ। जटिल नाच, फुल किस नाच,
बालन नृत्य, सोराया नाच, झिझिया नृत्य, कोरा नाच, कार्तिक नाच, मारुनी नाच, माडी खोला नाच, सलहेस नाच, रुद्रायणी नाच, मुन्धुम नाच, चरया नाच, सुरोटी नाच, हनुमान नाच, चरित्र नाच, ख्याली नाच, दरबारे नाच, सिङ्गारु नाच, पञ्चबुद्ध नाच आदि विभिन्न किसिमका हाम्रा लोक नृत्यहरू रहेका छन्। यो सम्बन्धी छोटो वर्णन पाठ्यपुस्तकको पेज नम्बर 44, 45 र 46 रहेको छ, त्यसलाई राम्रोसँग हेर्नु होला। अब हामी लोकगीत, लोकबाजा र लोकनृत्यको महत्त्व सम्बन्धी केही बुदाहरू म तपाईँहरूलाई प्रस्तुत गर्छु, यसलाई टिप्पण गर्नुहोला। देशको मौलिक संस्कृतिको संरक्षण र सम्वर्धनमा टेवा पुग्छ, व्यक्तिको कला र शिल्पको विकास हुन्छ, शारीरिक र मानसिक सक्षमतामा विकास हुन्छ, सामाजिकरण र असल सामाजिक सम्बन्ध विकास गर्न मद्दत पुग्छ, आन्तरिक एवं बाह्य भ्रमणका अवसरहरू प्राप्त हुन्छन्, मनोरञ्जनमा सहयोग पुग्छ, नयाँ पुस्तामा हस्तान्तरण गर्न सहयोग पुग्छ। यी लोकगीत, लोकबाजा र लोकनृत्यका केही महत्त्वहरू हुन्। त्यसै गरी यसलाई संरक्षण गर्ने उपायहरू सारांशमा म तपाईँहरूलाई भन्छु। लोकगीत, लोकबाजा र लोकनृत्यको महत्त्वको बारेमा पाठ्यपुस्तकमा समावेश गर्ने, यसले संरक्षणमा सहयोग पुर्याउँछ। लोकगीत, लोकबाजा, लोकनृत्य सम्बन्धी विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्ने, यसले पनि यिनीहरूको संरक्षणलाई ठुलो योगदान पुर्याउँछ। त्यसै लोकगीत, लोकबाजा, लोकनृत्य नयाँ पुस्तामा हस्तान्तरण गर्न सहयोग गर्ने, पुराना पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण सहयोग गर्ने, ल्याउन सहयोग, संरक्षणमा ठुलो सहयोग पुर्याउँछ। विदेशी एवं पाश्चात्य संस्कृतिको प्रभावमा नपर्ने र त्यस्तो संस्कृतिलाई निरुत्साहित गर्ने, लोकगीत, लोकबाजा, लोकनृत्यको प्रचार प्रसार वा संरक्षणमा लागेका व्यक्ति र संस्थाहरूको योगदानको सम्मान गर्ने, त्यसै गरेर लोकगीत गाउने, लोकबाजा बजाउने, लोकनृत्य नाच्ने अभ्यास गर्ने, त्यसै गरेर समुदायमा हुने विभिन्न मेला, पर्व, उत्सव आदिमा लोकगीत, लोकबाजा र लोकनृत्य प्रस्तुत गर्ने आदि कार्य हामीले गऱ्यौँ भने यी लोकगीत, लोकबाजा र लोकनृत्यहरूको संरक्षणमा ठुलो योगदान मिल्नेछ। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट समय सकिएको सङ्केत प्राप्त भएको कारणले आजको पाठ म यहीँ अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्र उनीस साकेलाई धन्यवाद दिँदै आगामी हप्ता यही समयमा पुनः भेट्ने भाँचाका साथ आजलाई म यहाँहरूबाट बिदा हुने अनुमति माग्दछु। हस्त धन्यवाद, यहाँको दिन शुभ रहोस्। नमस्कार।